लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र आज विशेष गरेर सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ पनि बाँडफाँड भएको छ। त्यस्तै गरेर आजबाट सिटिजन लाइफ इन्सुरेन्सको आइपिओ पनि खुलेको छ। हामी यिनै दुई दुई विषयमा कुराकानी गर्नेछौँ। सिटिजन लाइफ इन्सुरेन्सको आइपिओ कति भर्ने, कतिमा भर्ने, कति पैसा चाहिन्छ लगायतका सबै कुराहरू चाहिँ हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला त अब सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ आज बाँडफाँड हुँदैछ र यो कम्पनीको आइपिओ चाहिँ विशेष 8 बजेपछि बाँडफाँड हुने भएको छ। अब यो कम्पनीको आइपिओ तपाईँले चेक गर्न सक्नुहुन्छ है। सेयरको निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ यसमा तपाईँले निष्कासन सेयरको बिक्री प्रबन्धकले चाहिँ अब यो कम्पनीको आइपिओ बाँडफाँड हुने भनेको छ। इन्सुरेन्सले साउन 32 गतेदेखि भदौ 4 गतेसम्म सर्वसाधारणका लागि अङ्कित मूल्य 139 रुपियाँ प्रिमियम थप गरी प्रति किता 239 रुपियाँमा चाहिँ 76,80,000 किता आइपिओ चाहिँ निष्कासन गरेको थियो। बिक्री प्रबन्धकका अनुसार इन्सुरेन्सको आइपिओमा मागभन्दा 2 गुणा बढी आवेदन परेको छ। मागभन्दा बढी आवेदन परेकोले गोला प्रथा प्रक्रिया मार्फत आइपिओ बाँडफाँड गरिनेछ, जस अनुसार 7,68,000 जनाले मात्रै इन्सुरेन्सको आइपिओ पाउनेछन्। अब यो कम्पनीको आइपिओ पनि लकी ड्रबाट नै बाँडफाँड हुने भएको छ। अब यसमा पाउने भनेको तपाईँको 10 किता पाउने देखिएको छ नर्मल्ली। र अब तपाईँले यो कम्पनीको आइपिओ कहाँबाट चेक गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले मेरो सेयरबाट पनि चेक गर्न सक्नुहुन्छ, अथवा तपाईँले अब कम्पनीको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले मेरो तपाईँले चाहिँ आइपिओ रिजल्ट सिडिएससीबाट पनि तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चेक गर्न सक्नुहुनेछ। अब तपाईँले यो कम्पनीको आइपिओ चाहिँ तपाईँलाई पऱ्यो कि परेन भनेर चेक गर्न सक्नुहुन्छ। सुरुका केही समयमा तपाईँको नदेखाउन पनि सक्छ होइन, किनभने तपाईँको अलिकति त्यसको वेबसाइटहरूमा सर्भरहरूमा धेरैले चेक गर्ने भएको कारणले नचल्न पनि सक्छ। तपाईँले अलिकति 1-2 घन्टा वेट गरेर चेक पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अब आजबाट अर्को कम्पनीको आइपिओ पनि खुलेको छ। सिटिजन लाइफ इन्सुरेन्सले आज भदौ 15 गतेदेखि प्रिमियममा आइपिओ निष्कासन गर्दैछ। इन्सुरेन्सले सर्वसाधारणलाई प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 144 रुपियाँ प्रिमियम थप गरेर प्रति सेयर कुल 244 रुपियाँमा चाहिँ सेयर निष्कासन गर्न लागेको छ। अब यो कम्पनीको 1 किताको सेयर मूल्य चाहिँ तपाईँको 244 रुपियाँ हुनेछ। अब नर्मल्ली आजसम्म हामीले 100 रुपियाँमा आइपिओ भरिरहेका थियौँ होइन, 100 रुपियाँमा आइपिओ भर्ने गरेका थियौँ, तर अब चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँले 244 रुपियाँ तपाईँसँग अनिवार्य हुनुपर्नेछ। यसको मतलब तपाईँसँग अब यो कम्पनीको आइपिओ भर्नको लागि आफ्नो खातामा 2500 चाहिँ हुनुपर्नेछ। एटलिस्ट तपाईँसँग 2500 नत्र भए तपाईँको 3000 जति चाहिँ तपाईँको खातामा अनिवार्य हुनुपर्ने देखिएको छ है। इन्सुरेन्सले आफ्नो जारी पुँजी 3,75,00,000,00,000 रुपियाँको 30% दरले हुन आउने 1,12,50,00,000 रुपियाँ बराबरको 1,12,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 5% हुन आउने 5,62,50,000 रुपियाँ बराबरको 5,62,500 किता प्रति सेयर 100 रुपियाँमा इन्सुरेन्सका कर्मचारीका लागि चाहिँ आइपिओ निष्कासन गरिसकेको छ। त्यस्तै बाँकी 1,06,87,50,000 रुपियाँ बराबरको 1,06,87,500 किता सेयरको 10% अर्थात् 11,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि 5,62,500 किता सेयर सामूहिक लगानी कोषका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने इन्सुरेन्सले बाँकी रहेको 90,00,000 किता सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्न लागेको छ। त्यस्तै गरेर अब यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले यही 19 गतेसम्म भदौको 19 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। म्युचुअल फन्ड त्यस्तै कर्मचारीहरूको लागि, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ यो कम्पनीले
के गरिसकेको छ त आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। अब आजबाट खुलेपछि हामीले यो कम्पनीको आइपिओ भर्न पाउनेछौँ र तपाईँले आउने 19 गतिसम्ममा 4 दिनभित्रमा यो कम्पनीको आइपिओ तपाईँले के गरिसक्नुपर्ने हुन्छ भरिसक्नुपर्ने हुन्छ। सो अवधिभित्र सम्पूर्ण आवेदन नपरेमा निष्कासन अवधि भदौ 29 गतिसम्म लम्बिनेछ। इन्सुरेन्सको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 15 लाख किताका लागि चाहिँ आवेदन दिन सक्छ हुनेछ। तथापि अब तपाईँले त्यस्तो ठुलो आवेदन दिन जरुरी छैन किनभने यो कम्पनीको आइपिओ पनि तपाईँको के हुन्छ त भन्दा लकी ड्रबाटै बाँडफाँड हुने हो। तपाईँले मिनिमम 10 किता आवेदन दिन सक्नुहुनेछ, म्याक्सिममा तपाईँले धेरैमा 20 कितासम्म यो कम्पनीको आवेदन यो कम्पनीमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ है। आइपिओ निष्कासनका लागि गराइएको रेटिङ इक्रा नेपालले इन्सुरेन्सलाई इक्रा एनपिएसक्यूआर रेटिङ BBB प्रदान गरेको छ। यसले इन्सुरेन्सको वित्तीय दायित्व समयमा नै पूरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको गर्दछ। मध्यम खालको कम्पनी रहेको छ यो होइन, त्यसैले त्यति डढाइहाल्नु पर्ने अवस्था छैन। इन्सुरेन्सको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक एनआईएमबी एस क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आश्वास सेवा त्यस्तै गरेर बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट उपलब्ध गराइएको मेरो सेयर सफ्टवेयरबाट पनि तपाईँले यो कम्पनीको सेयर चाहिँ भर्न सक्नुहुनेछ। अब अनिवार्य तपाईँले यो कम्पनीको सेयर भर्नु होला। तपाईँसँग यो कम्पनीको सेयर भर्नको लागि क्यालकुलेट गर्न सक्नुहुन्छ होइन, 244 रुपियाँ 1 किताको भनेपछि तपाईँको सिधै कति हुन्छ होइन, त्यही अनुसारले तपाईँले यो कम्पनीको सेयर चाहिँ भर्नु होला होइन। 200 भन्ने बित्तिकै 2000 त सिधै भइहाल्यो, उता 44 गर्दाखेरि लगभग तपाईँसँग 2500 जति भयो भने यो कम्पनीको सेयर तपाईँले भर्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि तपाईँले यो कम्पनीको सेयर भर्नको लागि 1000 रुपियाँले पुग्ने छैन, त्यसैले तपाईँले आजबाट यो कम्पनीको सेयरमा अलिकति हिसाब गरेर आइपिओ भर्नुहोला है। बाँकी तपाईँहरूको चोइसको कुरा। थ्याङ्क यू।